नमस्कार साथीहरु, स्वागत छ यहाँ यस नयाँ भिडियोमा। आजको यो भिडियोमा चाहिँ म बाइनान्स एक्सचेन्जमा चाहिँ कसरी पैसा डिपोजिट गर्ने भन्ने बारे चाहिँ जानकारी गराउन गइरहेको छु। तपाईँ सबैले थाहा छँदैछ होला, यो भिडियो हेर्दै हुनुहुन्छ भने। एकदम थाहा छैन भने बाइनान्स एउटा क्रिप्टोकरेन्सी ट्रेडिङ वेबसाइट हो, जसमा चाहिँ तपाईले चाहिँ विभिन्न क्रिप्टोकरेन्सीको ट्रेड गरेर चाहिँ तपाईले चाहिँ पैसा कमाउन सक्नुहुन्छ, किनेर बेचेर गर्दै। तपाईले यहाँ देख्न सक्नुहुन्छ, उदाहरणको लागि यहाँ देख्न सक्नुहुन्छ फेब्रुअरी 12 मा चाहिँ डिपोजिट गरेको थिएँ 29 BUSDT र मैले चाहिँ आरबिएन कोइन किने 29 BUSDT को र मैले चाहिँ 0.5 मै किनेको थिएँ, 0.05 मा किनेको थिएँ, एकदम सही टाइममा किनेको थिएँ। र मैले किनिसकेपछि जब मैले बेचेँ, यो चाहिँ तपाईँको लगभग 30 सेन्टसम्म पनि पुगेको थियो। अहिले पनि 15 सेन्ट होला। मैले यही कोइन मात्रै होल्ड गरेर राखेको भए पनि यो चाहिँ मेरो 100 BUSDT बराबर हुन्थ्यो। यदि मैले चाहिँ त्यतिखेर सेल गरेको भए मैले अलिकति नाफा लिएर चाहिँ मैले सेल गरेँ र यहाँ देख्न सक्नुहुन्छ मैले चाहिँ 0.07 पुग्दाखेरि मैले सेल गरेँ, जसमा चाहिँ मैले 42 बनाएँ। जुन 29 को किनेको थिएँ यसको 42 भयो। मैले लगत्तै फेरि आइक्यू भन्ने कोइन किने 0.008। तपाईँ यो रेटमा चाहिँ मैले किने। त्यसपछि फेरि 0.01 मा चाहिँ सेल गरिदिएँ र अहिले चाहिँ जुन मैले 29 डिपोजिट गरेको थिएँ अहिले चाहिँ मसित 52 छ। यसरी चाहिँ तपाईँले चाहिँ क्रिप्टोको ट्रेड गरेर चाहिँ यहाँनिर कमाउन सक्नुहुन्छ। र हिजो यहाँनिर राम्रो बाई अप्सनको लागि चाहिँ एउटा मौका चाहिँ आएको थियो। मैले अलिकति घट्छ होला भनेर चाहिँ किनिनु। तपाईँले यहाँ देख्न सक्नुहुन्छ मैले 0.1 मा बेच्दिएँ र अहिले पनि तपाईँको 0.008 मात्रै रहेको छ यसको प्राइस चाहिँ घटेर। तपाईँ चाहिँ यसरी हैन, यो चाहिँ अब मार्केट अप डाउन भइरहन्छ। तपाईँले चाहिँ सही समय हेरेर तपाईँले सेल बाई गर्न सक्नुहुन्छ। र म केही यो घट्छ होला भन्ने सोचिरहेको थिएँ, तर यो क्यान्डलस्टिक हेर्दा चाहिँ यो घट्छ भन्दा पनि यो मार्केट चाहिँ अझै बढ्ला जस्तो देखिन्छ। मको विज्ञता होइन, म ट्रेडिङ गर्ने एउटा म पेसामै लागेको व्यक्ति त होइन। यसो रमाइलोको लागि मात्रै म चाहिँ कहिलेकाहीँ बाई सेल गर्छु थोरैको। र आज चाहिँ म विशेषतः तपाईँले यसरी कमाउन सकिन्छ भन्ने एउटा यो चाहिँ जानकारी हो। मलाई चाहिँ अलिकति बाइनान्स एक्सचेन्जमा चाहिँ पैसा डिपोजिट गरेर चाहिँ साथीले क्रिप्टो दिनुपर्ने भएको हुनाले चाहिँ यही समयमा एउटा भिडियो पनि बनाउन त तपाईँहरूको लागि भनेर चाहिँ मैले यो भिडियो रेकर्ड गरेको हो विशेष त। र बाइनान्समा यदि तपाईँले आफ्नो एकाउन्ट बनाउनु भएको छैन भने भिडियोको मुनि साइनअप लिङ्क छ, साइनअप गर्नु होला बाइनान्समा। सबैभन्दा पहिले साइनअप गरिसकेपछि आफ्नो एकाउन्ट भेरिफाई गर्नु होला। यो जुन प्रोफाइल पिक्चर रहेको छ यहाँ तपाईँले चाहिँ तपाईँ यो आइडेन्टिफिकेसनमा गएर चाहिँ तपाईँले चाहिँ आफ्नो डकुमेन्टहरू सब्मिट गरेर चाहिँ भेरिफाई गर्न सक्नुहुन्छ। यसमा तपाईँको चाहिँ ब्याङ्कबाट अथवा कार्डबाट पैसा डिपोजिट गर्नको लागि चाहिँ तपाईँले चाहिँ आफ्नो एकाउन्ट भेरिफाई गरेकै हुनुपर्छ। र तपाईँले क्रिप्टोबाट डिपोजिट गर्नुहुन्छ भने चाहिँ यसमा भेरिफाई गर्नु चाहिँ पर्दैन। आज चाहिँ म ब्याङ्क एकाउन्टबाट कसरी डिपोजिट गर्ने भन्ने बारे जानकारी गराउँदैछु। यहाँ बाई क्रिप्टो भन्ने छ, यहाँ जानु होला। आफ्नो एकाउन्ट साइन इन गरिसकेपछि तपाईँले यहाँ ब्याङ्क डिपोजिट भन्ने देख्न सक्नुहुन्छ। यो अप्सनमा चाहिँ क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि एउटा नयाँ पेज खुल्नेछ। यो पेज चाहिँ यसरी खुलिसकेको छ। अब तपाईँले चाहिँ यहाँनिर क्रिप्टो र फेज छ, तपाईँले चाहिँ फियाटमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि करेन्सी भनेको छ। अब कुन करेन्सीमा डिपोजिट गर्न चाहनुहुन्छ त तपाईँले चाहिँ सेलेक्ट गर्नुपर्ने हुन्छ। तपाईँले विभिन्न करेन्सीहरू रहेको छ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ कुन कुन सपोर्ट गर्छ हेर्न सक्नुहुन्छ। म अहिले चाहिँ यो जिबिपीमा डिपोजिट गर्छु। जिबिपीमा डिपोजिट गर्नको लागि चाहिँ यसरी करेन्सीमा चाहिँ जिबिपीलाई सेलेक्ट गर्ने हो। त्यसपछि तपाईँले यहाँनिर रिकमेन्डेड भनेर चाहिँ दुईवटा अप्सनहरू देख्न सक्नुहुन्छ। एउटा ब्याङ्क कार्ड, भिसा, मास्टर कार्ड भनेको छ। यसबाट डिपोजिट गर्दा चाहिँ 1.8%ले फी तिर्नुपर्ने हुन्छ। यो फास्टर पेमेन्ट भनेको छ। यसबाट चाहिँ कुनै पनि एक्स्ट्रा फी तिर्नु पर्दैन डिपोजिट गर्नको लागि। त्यही भएर मैले यो फास्टर पेमेन्टलाई चाहिँ सिलेक्ट गरेँ। त्यसपछि अब तपाईँले चाहिँ यहाँनिर कति डिपोजिट गर्न चाहनुहुन्छ चाहिँ तपाईँले चाहिँ टाइप गर्न सक्नुहुन्छ। अब यहाँ म टाइप गर्छु। यहाँ देख्न सक्नुहुन्छ एमाउन्ट सुड बी बिट्विन 1 एन्ड यति भनेर तपाईँले चाहिँ 1 जिबिपीदेखि चाहिँ 43,200 जिबिपीसम्म चाहिँ तपाईँले डिपोजिट गर्न सक्नुहुन्छ एकपटकमा। म अहिले चाहिँ 100 जिबिपी गर्छु। तपाईँले यहाँ देख्न सक्नुहुन्छ फीमा 00 रहेको छ। अब स्क्रोल डाउन गर्छु। त्यसपछि यहाँनिर कन्टिन्यूमा क्लिक गर्नुपर्छ। कन्टिन्यूमा क्लिक गरिसकेपछि चाहिँ अब यसरी खुल्नेछ इम्पोर्टेन्ट नोट। अब यो एकदम यो हेर्नु होला, जुन हामीले ब्याङ्कबाट सेन्ड गर्दाखेरि चाहिँ आफ्नो ब्याङ्क एकाउन्टको नाम चाहिँ सेम आफ्नो नाम हुनुपर्ने हुन्छ। यसको मतलब बाइनान्समा जुन तपाईँको डिटेलहरू छ, जुन ब्याङ्क बाइनान्समा नाम राख्नु भएको छ, त्यही नाम भएको ब्याङ्क एकाउन्टबाट चाहिँ तपाईँले डिपोजिट गर्नुभयो भने मात्रै तपाईँले चाहिँ डिपोजिट गर्न सक्नुहुन्छ। अब यहाँनिर देख्न सक्नुहुन्छ मस्ट बी बाइनान्स। अब चाहिँ कन्फर्म क्लिक गरिदिन्छु। कन्फर्ममा क्लिक गरिसकेपछि चाहिँ यहाँनिर चाहिँ डिपोजिटको लागि चाहिँ डिटेल आउँछ। तपाईँको यो रिसिभर, पेयी, बेनिफिसियर नेम आदिमा चाहिँ तपाईँले चाहिँ बाइनान्स राख्नुपर्ने हुन्छ। सर्ट कोड दिनुपर्ने हुन्छ, एकाउन्ट नम्बर, त्यसपछि रिफरेन्स कोड।
एकदम तपाईँले यो याद गर्नुपर्ने हुन्छ। तपाईँले चाहिँ यो सेन्ड गर्दाखेरि यो रिफरेन्स कोड चाहिँ अनिवार्य राखेर चाहिँ सेन्ड गर्नुपर्ने हुन्छ। तपाईँले यहाँ पनि देख्न सक्नुहुन्छ, यु मस्ट इन्क्लुड द रिफरेन्स कोड इन योर डिपोजिट। हामीले जुन यो चाहिँ अब अनलाइनबाट सेन्ड गर्नुपर्ने हुन्छ। तपाईँले मोबाइल ब्याङ्किङ अथवा इन्टरनेट ब्याङ्किङ लिनुभएको छ भने चाहिँ तपाईँले चाहिँ यो रिफरेन्स कोड चाहिँ राख्ने अप्सन देख्न सक्नुहुन्छ। रिफरेन्स कोडमा चाहिँ यो कोड राख्नुपर्ने हुन्छ। यसरी तपाईँले चाहिँ अनलाइन एकाउन्टमा मोप मनीमा जानु होला। तपाईँको मोबाइल ब्याङ्किङ प्रयोग गर्नुहुन्छ भने पनि गर्न सक्नुहुन्छ। जस्तो कि म एउटा उदाहरण देखाउँछु यहाँनिर अनलाइन ब्याङ्किङबाट। तपाईँ यसरी ब्याङ्क डिटेल राखिदिने, त्यसपछि अब पर्सनल वा बिजनेस गर्दा पनि हुन्छ। र तपाईँको यो यहाँनिर नाम दिने फाइनेन्स भनेर, पे फुल नेम भनेकोमा, त्यसपछि यहाँ अमाउन्ट टाइप गरिदिने। अनि रिफरेन्स नम्बर भनेको छ नि, यो रिफरेन्स नम्बरमा चाहिँ जुन यहाँ डिपोजिट गर्दाखेरि जुन यहाँ दिएको रिफरेन्स नम्बर छ, यो चाहिँ तपाईँले चाहिँ अनिवार्य होइन, तपाईँले चाहिँ राख्नै पर्ने हुन्छ। तपाईँले राख्नु भएन भने चाहिँ तपाईँको फन्ड चाहिँ आउँदैन। र यसरी राखेर चाहिँ तपाईँले सेन्ड गर्नुभयो भने चाहिँ तपाईँको एकाउन्टमा चाहिँ डिपोजिट हुन्छ। अब चाहिँ म यो डिटेलमा चाहिँ सेन्ड गर्छु मेरो मोबाइल ब्याङ्किङबाट। मैले चाहिँ मेरो मोबाइलबाट सेन्ड गरिसकेको छु। हेरौँ अब भ्यू हिस्ट्रीमा क्लिक गरेर एकदमै यहाँनिर डिपोजिट भइ नै हाल्छ। हेरौँ मेरोबाट सेन्ड भइसकेको छ। यहाँ आउन चाहिँ एकदम त्यति धेरै कुर्नु पर्दैन र अहिले चाहिँ आइसकेको छैन। योभन्दा अगाडि पनि मैले चाहिँ डिपोजिट गरेको थिएँ। हेरौँ कति समयमा आउँछ है त। म फेरि 1 घन्टा पछि चाहिँ यो भिडियो फेरि म चाहिँ निरन्तर रेकर्ड गर्दैछु र मेरो ब्यालेन्स चाहिँ डिपोजिट भइसकेको छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ सक्सेसफुल, यहाँ 100, यहाँ टाइम पनि देख्न सक्नुहुन्छ। जुन तपाईँले चाहिँ बाइनेन्स एकाउन्ट बनाउँदाखेरि प्रयोग गर्नुभएको इमेल एड्रेस छ, इमेल एड्रेसमा पनि तपाईँको चाहिँ यसरी डिपोजिट भएको एउटा मेल चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। यो डिपोजिट ह्याज बिन रिसिभ भनेर चाहिँ यसरी आउनेछ, सक्सेसफुल डिपोजिट, यु हेभ सक्सेसफुली डिपोजिट 100 GBP, यु क्यान चेक इट हेयर भनेर चाहिँ यहाँ एउटा लिङ्क पनि दिएको छ। तपाईँले चाहिँ यहाँ डिपोजिट अप्सनमा पनि देख्न सक्नुहुन्छ। फेरि डिपोजिट हिस्ट्रीमा तपाईँले यहाँनिर यसरी चाहिँ तपाईँले चाहिँ सजिलै डिपोजिट गर्न चाहिँ सक्नुहुन्छ आफ्नो बाइनेन्सको एकाउन्टमा। अब तपाईँले चाहिँ अब ट्रेड गर्नु पर्यो भने चाहिँ तपाईँले यहाँ ट्रेडमा जान सक्नुहुन्छ, कन्भर्टमा जान सक्नुहुन्छ। अब तपाईँले आवश्यक परेको कोइनलाई चाहिँ यहाँ कन्भर्ट पनि गर्न सक्नुहुन्छ सजिलैसँग। तपाईँले चाहिँ यहाँनिर जुन यो USDT भनेको छ, यहाँ चाहिँ तपाईँले चाहिँ GBP सेलेक्ट गर्नु पर्यो, अथवा तपाईँले कुन कोइन डिपोजिट गर्नुभएको त्यो चाहिँ सिलेक्ट गर्नुपर्ने हुन्छ। जस्तो कि GBP तपाईँले यहाँ आउँछ। त्यसपछि अब तपाईँको एभाइलेबल ब्यालेन्स देखाउँछ। अब कुनमा कन्भर्ट गर्ने हो त, जस्तो कि मसित 100 छ। अब तपाईँले चाहिँ यहाँनिर कन्भर्टको लागि अब यहाँ भएको कोइनहरू कन्भर्ट गर्न सक्नुहुन्छ। यतिमा कन्भर्ट गरिसकेपछि चाहिँ तपाईँले चाहिँ यहाँनिर मार्केटमा गएर चाहिँ तपाईँले चाहिँ ट्रेडिङ चाहिँ गर्न सक्नुहुन्छ। यसरी तपाईँले चाहिँ आफ्नो बाइनेन्स एकाउन्टमा पैसा डिपोजिट चाहिँ गर्न सक्नुहुन्छ र तपाईँ चाहिँ यसलाई फेरि विथड्र पनि गर्न सक्नुहुन्छ। कुनै दिन म विथड्र गरेँ भने यसको पनि भिडियो चाहिँ बनाएर तपाईँहरूसँग सेयर गर्नेछु। आजको यो भिडियो यति नै। यस भिडियोसँग सम्बन्धित तपाईँको कुनै प्रश्न जिज्ञासाहरू छन् भने कमेन्ट गर्नुहोस्। फुर्सदको समयमा अवश्य पनि उत्तर दिने नै छु। र मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस्, भिडियो लाइक गर्नुहोस्, सेयर गर्नुहोस्। यो त म सधैँ पनि भनिरहेको हुन्छु। र यदि तपाईँ चाहिँ ओडिसी अथवा लाइब्रेरी च्यानलबाट हो भने मेरो च्यानललाई फलो गरिदिनु होला, भिडियोलाई चाहिँ रिपोस्ट गरेर सपोर्ट गरिदिनु होला भन्दै यो भिडियोबाट म अहिलेलाई छुट्टिन्छु। नमस्कार।